गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका पर्यटन र दृश्य अवलोकनका लागि उपयुक्त गन्तव्य हो। यहाँ पर्वतीय पर्यटन, साहसिक पर्यटन, पदयात्रादेखि ग्रामीण पर्यटन तथा धार्मिक पर्यटनका लागि प्रशस्त स्थान रहेका छन्। उत्तम अनि सुरक्षित गन्तव्य मानिएकै कारण सन् 1960 को दशक यता विदेशी पर्यटकहरूले गरेको पदयात्रा भनौँ वा त्यसपछिका पदयात्रीहरूले गरेको पर्यटकीय यात्राले नेपाल विश्वमै अहिले पनि पदयात्राका लागि उत्तिकै चर्चित छ। गाउँपालिकाको कार्यालय रहेको स्थान भच्चेक बजारबाट करिब 1 घण्टाको पैदल यात्रामा पुग्न सकिने रमणीय स्थान हो दो बाटो। पशुपालनको लागि उपयुक्त यस स्थानमा 12 महिना स्थानीय कृषकहरू परम्परागत गोठमा पशुपालन गर्ने गर्दछन्। दोबाटोबाट केही माथि पर्ने बाखोर हुँदै पदयात्रा गरेर पुगिने नाग पोखरी यस क्षेत्रकै रमणीय स्थान हो। बौद्ध हिमाल र हिमचुली हिमाललाई नजिकबाट अवलोकन गर्न सकिने यो पोखरी समुद्र सतहबाट 3200 मिटरको उचाइमा अवस्थित छ। प्रसिद्ध गोर्खा दरबार, अजिरकोट, लमजुङका बस्तीहरू तथा बारपाक लगायतका स्थानहरूलाई नजिकैबाट अवलोकन गर्न सकिने यो स्थान प्राकृतिक, सांस्कृतिक र धार्मिक दृष्टिले निकै महत्त्वपूर्ण छ। हरेक वर्ष यस स्थानमा नागपञ्चमी तथा गुरु पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। नागे पोखरी चाहिँ यो धार्मिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र विशेष गरिकन यो नागपञ्चमीमा यो अजिरकोट गाउँपालिकाका चाहिँ बासिन्दा मात्र नभइकन धेरै परपरका चाहिँ मानिसहरू पनि यहाँ आउने भएको कारणले गर्दा यो ठाउँको चाहिँ पर्यटकीय पूर्वाधार विकास भयो भने त्यसले भोलिको दिनमा अजिरकोट गाउँपालिकाको चाहिँ समृद्धि अवश्य पनि हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। हामीले जति पनि चाहिँ मिलेर यहाँको चाहिँ तपाईँको पर्यटक भित्राउन सक्यौँ त्यति नै घ्याचोक र चाहिँ तपाईँको चाहिँ अजिरकोट घ्याचोक र खरिकोट मात्रै नभइकन अजिरकोट गाउँपालिका भोरीलाई नै चाहिँ तपाईँको चाहिँ फलदायक लाभदायक हुनेछ। अब यहाँ नागे पोखरी छ, अब चाहिँ निम्चे पोखरी छ। यहाँ साथीहरूले भन्नुहुन्थ्यो, त्यो मलाई थाहा थिएन। म पहिलोपल्ट यहाँ आएँ र म अहिले यहाँ आउँदा मैले यसलाई सुन्दर देखेँ र अहिले हाम्रो चाहिँ यो पर्यटनको चाहिँ बाटो बनाउने भनेर चाहिँ बाटो बनाइरहेको छ यहाँ। त्यसको लागि हाम्रो सिङ्गो गाउँपालिकाको हाम्रो चाहिँ कार्यपालिकाको टिमै यहाँ छौँ र यहाँ आउँदा मलाई चाहिँ यो सुन्दर लाग्यो र यसलाई चाहिँ हाम्रो गाउँपालिकाले एकदम चाहिँ अब आगामी वर्षमा अब चाहिँ यो नागे पोखरीलाई अब हामीले सक्दो यसलाई सुन्दरता बनाउन पर्छ। यो तालले कसरी संरक्षण गरेर यो पर्यटन गन्तव्य र पर्यटनलाई चाहिँ जो बाह्य पर्यटन र अन्तरिम पर्यटनलाई चाहिँ यो दृष्टि अवलोकन गर्नको लागि एकदमै चाहिँ उपयुक्त ठाउँ भएको नाताले यसलाई यहाँको चाहिँ पशुपालनका जुन गोठहरू छन् यिनलाई पनि एक ठाउँमा चाहिँ राम्रो व्यवस्था गरिदिनु अलि राम्रो हुन्थ्यो कि यो रात चाहिँ यो राको चाहिँ यो पोखरीको चाहिँ संरक्षणमा अलि मद्दत पुग्छ जस्तो लाग्छ। यस पोखरीसम्म पुग्न पैदल यात्रीहरूका लागि गाउँपालिकाले पदमार्ग निर्माण गरिसकेको छ। पोखरीको छेउमा मौलिक तरिकाले गरिएको पशुपालन व्यवसायको अवलोकन गर्दै यहाँ उत्पादित दूध, दही, मही, घिउ, छुर्पी जस्ता दुग्धजन्य पदार्थ खाँदा यहाँ पुग्ने जो कोहीको मन रमाउने गर्दछ भने यही पदमार्ग भएर साहसिक पदयात्रीहरू लमजुङ तथा गोर्खा जिल्लाकै अन्य स्थानमा समेत पुग्न सक्दछन्। बौद्ध हिमाल चाहिँ तपाईँ जहाँबाट स्टार्ट गरे पनि, इभन गोर्खाबाट स्टार्ट गरे पनि, भच्चेकबाट स्टार्ट गरे पनि, तपाईँको चाहिँ लमजुङबाट स्टार्ट गर्नुहोस्, चाहे तपाईँ भार्पाबाट स्टार्ट गर्नुहोस्, चाहे तपाईँ अर्को अन्नपूर्ण क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ जुन धारापानीभन्दा माथि कोत्रो हुँदै तपाईँको चाहिँ लार्किया पास गरेर फेरि पनि यता आउँदा पनि जुन मनस्लु पदमार्गसँग जोडिन्छ। यो फेरि सदाबहार
जहिले पनि हामीले यहाँ ट्रेक गर्न सक्छौँ। गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित झ्यालाभूमि मन्दिर यस गाउँपालिकाकै प्रसिद्ध धार्मिक स्थलहरू मध्येको एक हो। यस क्षेत्रकै आस्था र धरोहरको केन्द्र झ्यालाभूमि मन्दिरमा पूजापाठ गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। यस स्थानमा स्थानीय मात्र नभई विभिन्न जिल्लाबाट समेत भक्तजनहरू दर्शन एवं पूजापाठ गर्न आउने गर्दछन्। भक्तजनहरूको चाप बढ्न थालेसँगै धार्मिक पर्यटन प्रवर्धनका लागि स्थानीय सङ्घ संस्था एवं गाउँपालिकाको संयुक्त पहलमा विभिन्न कार्यक्रमहरू सञ्चालित हुँदै आएका छन्। यस्ता पुरातात्विक एवं ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन गर्दै धार्मिक पर्यटकहरू भित्र्याउने योजना समेत गाउँपालिकाले बनाएको छ। भूमि मन्दिरको कारणले पनि जीवनयापनमा सजिलो होस् र उहाँहरूले त्यहाँ केही व्यवसाय केही चाहिँ त्यहाँ गरेर चाहिँ उहाँहरू चाहिँ जीवनयापनमा चाहिँ सहज होस् भन्ने किसिमले त्यो पनि हेरेका छौँ र यो हाम्रो आन्तरिक आयसँग पनि हामीले जोडेका छौँ। यसको पुनर्निर्माण चाहिँ सम्पन्न गर्नको लागि मन्दिर निर्माण, भक्तजन आवास लगायतका अन्य संरचनाहरू निर्माण गरेर त्यसलाई चाहिँ हराभरा बनाउने, पर्यटकीय दृष्टिकोणले चाहिँ त्यसलाई अलिकति राम्रो ढङ्गले पर्यटकहरूलाई आकर्षित गर्ने किसिमले चाहिँ अगाडि बढ्ने र त्यसलाई एउटा आयको स्रोत पनि बढाउने। प्राचीन अजिरकोट दरबार क्षेत्र अजिरकोट गाउँपालिकाको अर्को पर्यटकीय स्थल हो। 2200-2400 राज्यको समयमा तत्कालीन अजितकोट अर्थात् हालको अजितकोटलाई छिमेकी राज्यहरूले विशेष महत्त्वका साथ हेर्ने गर्दथे। अन्य राज्यसँगको लडाईँमा कहिले पनि हार भोग्नु नपरेकै कारण यस स्थानको नाम अजितकोट रहेको र पछि अपभ्रंश भएर अजिरकोट हुन गएको भन्ने भनाई बुढापाकाहरूको रहेको छ। तत्कालीन अजितकोट दरबार क्षेत्रमा हाल गोरखकाली मन्दिर रहेको र यस स्थानमा पर्यटकहरूको आवागमनलाई सहज बनाउन पर्यटकीय पूर्वाधार विकास गर्नका लागि प्रदेश सरकारको आर्थिक सहयोगमा पदमार्ग निर्माणको काम भइरहेको छ भने मुख्य सडकबाट गोरखकाली मन्दिर जाने अर्को तर्फको पदमार्ग विस्तार गर्न गाउँपालिकाले डिपिआर समेत तयार गरिसकेको छ। प्रथम त अजिरकोट गाउँपालिका, अजिरकोट जुन नाम रह्यो, अजिरकोट भनेको पहिलेको एउटा सानो राज्य गढी, अजिरकोट गढी जुन अहिले नजिकै भच्छेक बजारको नजिकै छ, त्यो भनेको पहिलो पर्यटन गन्तव्य हो अजिरकोट गाउँपालिकाको। र त्यसले पनि हामी कार्यपालिकाले निर्णय गरेर गण्डकी प्रदेश सरकारले अजिरकोट गढीलाई पर्यटन गन्तव्यको रूपमा गण्डकी प्रदेशको पर्यटन गन्तव्यको रूपमा लिस्टेड गरेको छ। त्यसबाहेक पनि अजिरकोट गाउँपालिकाको यो मौसम जुन छ, यहाँको वातावरण हेर्दाखेरि तपाईँको बन्दीपुर बिर्साउने, काठमाडौँको नगरकोट बिर्साउने त्यस्तो किसिमको यो प्राकृतिक छटा सौन्दर्यता भएको ठाउँ भएर पनि यो पर्यटकीय सम्भावना गोर्खा जिल्लाको लागि अति नै भएको ठाउँ हो। यो पूजापाठ तथा धार्मिक कार्यक्रममा भजन, चुट्का, बालन गाउने र विभिन्न किसिमका नृत्य प्रदर्शन गर्ने चलन धेरै पहिलेदेखि चल्दै आइरहेको हो। पौराणिक कथाका पात्रहरूको महिमा तथा चरित्र वर्णन गरी भजनको माध्यमबाट व्यक्त गरिने यस्ता चलनहरू पछिल्लो समयमा ओझेलमा मात्र परेका छैनन्, बिस्तारै लोप हुने स्थितिमा पुगेका छन्। लोक साहित्यको महत्त्वपूर्ण पक्ष मानिने बालन भजनलाई गाउँपालिकाले संरक्षण गरेसँगै वडा नम्बर 4 मा पुग्ने पर्यटकले यसको आनन्द लिन सक्नेछन्।
गाउँपालिकामा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आफ्नै गाउँघरमा उत्पादन भएका अर्ग्यानिक खाद्य वस्तुले स्वागत गर्दै होमस्टेमा रात बिताउन प्राय सबै वडाहरूमा होमस्टेको निर्माण गाउँपालिकाले गरिसकेको छ। तसर्थ यहाँ आउने पर्यटकलाई बस्न र खानाको कुनै समस्या हुने छैन। पर्यटन क्षेत्रलाई अर्थतन्त्रको आधार स्तम्भको रूपमा विकास गर्दै पर्यटनको लाभ सर्वसाधारणसम्म पुर्याउने लक्ष्य नेपालको पर्यटन नीतिले लिएको छ। तसर्थ नेपालका मनमोहक अनि रमणीय क्षेत्रहरू, त्यसमाथि धार्मिक, प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक पर्यटकीय स्थलहरूको बारेमा चिनारी दिँदै प्रचार प्रसार गर्न सकेमा यस गाउँपालिकामा पर्यटकको आगमन अहिलेको भन्दा कैयौँ गुणा बढी हुन्छ भन्ने विश्वास यस गाउँपालिकाले लिएको छ।